देख्छ मजाले क्लियर तिम्रो नाम के हो भाइ उत्तम केमा जान आँटेको स्यालेरी कति छ सत्र सय प्लस बेसीको तिन सय खानाको होइन अनि भोलि उहाँ गएर कतारमा पुगेर फर्किएको काम जानेन भने आएन भने कसको जिम्मेवारी हुन्छ भोलि फर्केर आयो भने कसको जिम्मेवारी हुन्छ भोलि अनि यहाँ आएर गुन्डा सुन्डा लगाउने पुलिस केटाहरू ल्याउने त हुँदैन नि त्यो हुँदैन भनेको काम भनेको काम भनेको तिम्रो फोर्क्लिफ्ट अपरेटर हो स्यालेरी 1700 छ खानाको 300 2000 आठ घन्टा काम गर्नुपर्ने हुन्छ एक घन्टा ब्रेक गरेर 9 घन्टा तिम्रो ड्युटी हुन्छ हो भोलि फर्केर आयो भने काम नजाने म रिक्स हुन्न तिमी रिक्स हो होइन अनि मेडिकलको कुरा छ मेडिकल तिम्रो एक्सपायर भइसक्यो ठिक छ नि भोलि गएर तिम्रो मेडिकल एक्सपायर भएर तिम्रो प्रब्लम भएर मेडिकलमा अनफिट भएर फेल भएर नेपाल आयो भने कसको जिम्मा तिम्रो जिम्मा हो नि मेडिकललाई गएर कम्प्लेन गर्छौ रिट हाल्छौ मुद्दा हाल्छौ कि हाल्दैनौ हाकिहाल्छौ मेडिकलको जिम्मा र कामको जिम्मा तिम्रो भयो हाम्रो जिम्मा भनेको स्यालेरी र कामको जिम्मा हाम्रो जिम्मा काम गर्दैन ठिक छ दिदीलाई के भन्नु छ स्यालेरी र कामको जिम्मा हाम्रो मेडिकल अनफिट भएर आएको बेलामा तिम्रो जिम्मा काम जानेन भने तिम्रो जिम्मा र अर्को कुरो के हुन्छ भने तिम्रो अब बिहा गरेको छैछ नि गरेको छ भोलि बुढीको माया लाग्यो आमा बाउको माया लाग्यो फर्केर आउनु पर्यो भने तिमीले टिकटको पैसा भिजाको चार्जहरू तिरेर आउनुपर्छ ठिक छ गएर 6 महिनामा आउनु पर्यो भने अब काम लागिरहेछ आफ्नै कारणले आउनु पर्यो भने त हामीले बेहोर दिनौँ नि त हाम्रो त 2 वर्ष इमर्जेन्सी छुट्टी मिल्छ तर तिम्रो टिकटको चार्जहरू चाहिँ तिमीले तिर्नु पर्यो नि त प्लेनको टिकट त भिसाको चार्ज मिल्दैन 6 महिनामै आउनु पर्यो भने तिम्रो रिक्स हो होइन ठिक छ अरू केही सोध्नु पर्छ भने सोध टिकट कति एक वर्षमा दिने 2 वर्षमा दिन्छ 2 वर्षपछि ब्याक दिन्छ अप डाउन दिन्छ होइन एक वर्ष होइन एउटा डाउन एउटा मात्रै दिन्छ एउटा मात्रै दिन्छ एउटा आफै काट्ने 2 वर्षपछि तिम्रो नेपाल आउनु मिल्छ फेरि अनि जाने हो त्यसपछि तिमी मन लाग्यो भने बस्ने मन लाग्यो भने नजाने 2 वर्षको कन्ट्याक्ट हो है केही पऱ्यो भने हामीसँग नम्बर दिएको छौँ फोन गर्ने तिम्रो उता ब्रान्चमा नगर्ने एजेन्टमा नगर्ने अफिसमा गर्ने हामीलाई गर्ने मेरो नम्बर छ मलाई गर्ने अथवा त्यो कतारको नम्बर हामीले सघाएर दिएको छौँ उसैले गर्दा पनि हुन्छ ठिक छ केही भन्नु छैन नि मैले अहिले पनि लास्टमा के भन्छु भने काम र स्यालेरी हाम्रो जिम्मा तिमीलाई अहिले एउटा आएको छ काम जानेनौ भन्ने छुट्टै कुरा एउटा अरू कुरा मेडिकल अनफिल्ड भयो भने मेडिकल काम गर्ने समयमा जस्तो मलाई एउटा फोर्क्लिफ्ट अपरेटर अर्को गाडी दियो भने जिम्मा हाम्रो नेपाल फर्काउने जिम्मा हाम्रो है अर्को कुरा के छ भने तिमीले फोर्क्लिफ्टमा जस्तो मिसिनहरू पनि चेन्ज हुनसक्छ टेक्नोलोजीहरू कोही कोही बेला जस्तै दुबईमा तिमीले जुन चलाएको छ त्यो नमिल्नु सक्छ 1-2 घन्टा अथवा 1-2 दिन 2-4 दिन तिमीलाई त्यसमा राम्ररी चलाउनु नआउनु सक्छ एउटा कुरा अर्को होइन त्यो त्यसरी कन्सिडर गर्ने र अर्को कुरा के हुन्छ भने कुनै कुनै कम्पनीले कतारमा 2-3 महिनाको तिमीलाई स्यालेरी केही मात्रामा पर्सेन्टमा होल्ड गर्छ किन तिमी बाई चान्स आउनु सक्यौ आउँछौ भने 2-3 महिना त्यो धेरै भनेको 3 मन्थ्स हो नभए 1 महिनाको होल्ड गर्छ किनभने जस्तै तिमी ब्याक टु नेपाल हुन चाहन्छौ सुरुमै जाने बित्तिकै 2-3 महिनाको होल्ड 1-2 महिना तिमीलाई हेर तिमी त जिसिस हो समस्या पर्दैन त्यो पनि भनिरहेको फ्रेसलाई चाहिँ होइन होइन यस्तो त्यो नहुनुसक्छ फ्रेसलाई चाहिँ हामीले हामीलाई भनेर पठाउँछौँ कि जस्तो तिमी त जिसिसी हो त्यस्तो हुँदै नहुनुसक्छ होइन तर अब कुनै कुनै कम्पनी चाहिँ 1 महिनासम्म केही पर्सेन्ट तिमीलाई होल्ड गर्न सक्छ किनभने तिमी अब नेपाल पुरै होइन आधी मात्रामा जस्तो 1700 छ तिमीलाई अब 500-600 होल्ड गर्न सक्छ भोलि तिमी नेपाल जान्छौ भनेर टिकट काटिदियोस् भन्ने हिसाबमा होल्ड गर्न सक्छ नभए यो कम्पनीले त्यस्तो प्रब्लम छैन ठिक छ नि मैले सबै टोटल कुरा भनेपछि अब काम र मेडिकलको जिम्मा हामीबाट हुँदैन तिमी सरासर भर जाने हो मेडिकल अनफिट भएर मलाई डाउट छ मेडिकलमा मात्रै काम त तिमीलाई आउँछ धेरै थोरै भयो भने ठिक छ दिदीलाई पनि सुनेको राख्नु भएको छ है भनेको काम र स्यालेरी भएन भने हामी जिम्मा अफिस जिम्मा ठिक छ भयो